निसीखोला गाउँपालिका वडा नम्बर एक र वडा नम्बर सात बिचको एकदमै प्रतिस्पर्धी खेल सुरु हुन लागेको छ। हरितालिका तिज विशेष बृहस्पति बगरले काना बगरमा आयोजना गरेको यो खुल्ला भलिबल तर्फको यो खेल हो निसीखोला गाउँपालिका वडा नम्बर एक र निसीखोला गाउँपालिका वडा नम्बर सात बिचको है। ल कुन टिमले जित्ला है ल अनुमान लाउनु होला सबैजनाले है। दुवै टिममा चाहिँ एकदमै छिमेकी ओढाएका छन् है दुवै टिममा खेलाडीहरू। अब खेल सुरु हुन लागिसक्यो है। सर्भिसमा निसीखोला एक सुरु भयो है गेम चाहिँ। डबल भएको छ राजकोटबाट एक जिरो है। अङ्क निष्को पक्षमा दुई शून्य है। जसको फाइदा अङ्क दुई जिरो बाटो त अगाडि अप्ठ्यारो छ कि दुईजना भाग फल भएको छ निस्कोला एकबाट फाइदा निस्कोला सात खोल्न सफल निस्कोला सात अङ्क हो राम्रो स्पाइक अमर गुरुङको अङ्क बराबर दुई है। सँगै आफ्नो खातामा एक अङ्क प्लस गरिन मलाई दुई बनाउन सफल अङ्क दुई बराबर। जर्सी नम्बर तिन शक्तिपुर मगरबाट आफ्नो खातामा एक अङ्क गरी नम्बरलाई तिन बनाउन सफल अङ्क तिन दुई। सर्भिस बाहिरियो निस्कला एकबाट अङ्क बल बाहिरसँगै फाइदा राजकोट युवा क्लब राजकोटलाई अङ्क तिन बराबर। राम्रो स्पाइक थियो त्यहाँ करप छ भयो है अङ्क चार तिन राजकोटको चार हर्तीको तिन राजकोट युवा क्लब राजकोटलाई अङ्क चार तिन। निकै उत्कृष्ट पला थियो आफ्नो खातामा एक अङ्क प्रवेश गरी नम्बरलाई चार बनाउन सफल अङ्क चार बराबर चार बराबर है। राम्रो स्पाइक युवराज कुँवरको अङ्क पाँच चार छ चार है राजकोटको छ हर्पेको चार अङ्क राजकोट युवा क्लबलाई अङ्क छ चार। अल्परो बसाउँदै उता बाँसपरी
ओ भाई त्यो लाइन लगाट उ त पास पर्छ त उर्किष्ट फल भने देविस्ता युवा क्लब देविस्तानलाई अङ्क पाँच छ अङ्क पाँच छ है फल भने कट्न सकेन जसको फाइदा देविस्तान युवा क्लब देविस्तानलाई अङ्क रहेको छ बराबर एनसेल चलिरहेछ कि निकै उत्कृष्ट ब्लकिङ सँगै आफ्नो खातामा एक अङ्क प्लस गरी नम्बरलाई सात बनाउन सफल अङ्क सात बराबर निकै उत्कृष्ट प्रयास थियो तर बल भने कट्न सकेन जसको फाइदा राजकोट युवा क्लबलाई अङ्क आठ सात निकै उत्कृष्ट चलाखीपूर्ण स्पाइक सँगै आफ्नो खातामा एक अङ्क प्लस गरी नम्बरलाई आठ बनाउन सफल अङ्क आठ बराबर निकै पावरफुल स्पाइक थियो बल भने राजकोट युवा क्लब राजकोटलाई अङ्क नौ आठ निकै पावरफुल स्पाइक थियो तर बल रेखा बन्द बाहिर जसको फाइदा देविस्तान युवा क्लबलाई अङ्क नौ बराबर बल आउट जसको फाइदा देविस्तान युवा क्लब देविस्तानलाई अङ्क दस नौ निकै उत्कृष्ट तचाउसँगै आफ्नो खातामा एक अङ्क प्लस गरी नम्बरलाई दस बनाउन सफल अङ्क दस बराबर निकै उत्कृष्ट ब्लकिङ थियो बल भने राजकोट युवा क्लब राजकोटलाई अङ्क एघार दस नेटर्स भएको सँगैसँगै बल भने राजकोट युवा क्लब राजकोटलाई अङ्क बाह्र दस
उत्कृष्ट चलाखी पूर्ण टिपी बल बने देवस्थान युवा क्लब देवस्थान राई अंक 11-12 बल नियन्त्रण पाउन सकेन जसको फाइदा राजकोट युवा क्लब राजकोटलाई अङ्क 13-11 बल आउट जसको फाइदा राजकोट युवा क्लब राजकोटलाई अङ्क 14-11 पहिलो सेटको पहिलो टेक्निकल टाइम आउट लिँदै देवस्थान युवा क्लब देवस्थान अङ्क यति बेला निसी खोला 1 को पक्षमा है 12-15 देवस्थानको 12 देवस्थानलाई 2 होइन 12-15 2 होइन 1 हो 1 हाँ के रे बल कट्न सकेन जसको फाइदा के भन्छ निश्चित खोला 1 देवस्थानलाई अङ्क 13-15 निकै पावरफुल स्पाइक सँगै आफ्नो खातामा 1 अङ्क प्लस गरी नम्बरलाई 16 बनाउन सफल अङ्क 16-13 बल कट्न सकेन जसको फाइदा निश्चित खोला 1 देवस्थानलाई अङ्क 14-16 है अङ्क देवस्थानको 14 राजकोटको 16 आदरणीय दर्शक महानुभावहरू तपाईँहरूले राम्रो स्पाइक युवराज कुमारको भलिबल हेर्न चाहनुहुन्छ भने युट्युबमा गए नर्सिङ मिडिया साथै दिपिन कुमार र नमस्ते टिभीबाट तपाईँहरूले प्रत्यक्ष लाइभ हेर्न सक्नुहुनेछ राम्रो स्पाइक निर्मल खत्री पावरफुल स्पाइक थियो बल भने देवस्थान युवा क्लब देवस्थानलाई अङ्क 15-17 16-17 है अङ्क 16-17 आउट जसको फाइदा निश्चित खोला 1 देवस्थानलाई अङ्क 16-17 राम्रो स्पाइक युवराज कुमारको निकै पावरफुल स्पाइक 18-16 है 18-16 निश्चित खोला 7 राजकोटलाई अङ्क 18-16 युवराज हो युवराज रावल युवराज रावल होइन युवराज कुमार अर्कोमा युवराज राल एउटा सत्र 18 है शक्तिपुनको स्पाइक थियो शक्तिपुन होइन है विशेष मल लाग्छ है बल निश्चित खोला 7 राजकोटको पक्षमा अङ्क 19-17
ल ल निकै पार्फुलिस्ट बाइकसँगै आफ्नो खातामा एक अङ्क प्लस गरी नम्बरलाई 18 बनाउन सफल अङ्क 18-19 निकै पावरफुल क्विसिस बाइक थियो बल भने निश्चय खोला साथ राजकुटलाई अङ्क 18 आफ्नो खातामा एक अङ्क प्लस गरी नम्बरलाई 21 बनाउन सफल अङ्क 21-19 20-21 बल निश्चित होला एक देवीस्थानको पक्षमा अङ्क 20-21 टेक्निकल टाइम पछि खेल सुरु भइसक्यो है 22-20 अङ्क ओहो राम्रो स्पाइक शक्तिपुर 21 भइस है अङ्क राजकुटको पक्षमा है 23-22 निश्चित होला साथ राजकुटको पक्षमा अङ्क 23-22 बराबर 23 है जसको फाइदा निश्चित होला एक देवीस्थानलाई अङ्क 23 बराबर कोनो दुई नम्बर दुई हजुर दुई नम्बरको विमल गुरुङ राम्रो स्पाइक निर्मल खत्री 24-23 है 24-23 निर्मल पहिलो सेट निस्कला एक है पहिलो सेट देवीस्थानले जित्यो है दोस्रो सेट सुरु भइसक्यो है Thank you.
निकै उत्कृष्ट प्रहारसँगै दोस्रो सेटको पहिलो खाता खोल्न सफल अङ्क 1-0। बल बाहिरिन पुग्यो जसको फाइदा पुनः निश्चिखलाई देवीस्थानलाई अङ्क 2-0। निकै उत्कृष्ट चलाखीपूर्ण टिपिङसँगै दोस्रो सेटको पहिलो खाता खोल्न सफल अङ्क 1-2। निकै उत्कृष्ट चलाखीपूर्ण स्ट्राइक थियो बल भने निश्री खोलाए देवीस्थानलाई अङ्क 3-1। उत्कृष्टले आफ्नो खातामा एक अङ्क प्लस गरी नम्बरलाई 2 बनाउन सफल अङ्क 2-3। निकै पावरफुल स्ट्राइक थियो बल भने निश्चित खोला साथ राजकोटलाई अङ्क 3-3। है बल बाहिरिन पुग्यो जसको फाइदा बल तचाल जसको फाइदा निश्चित खोला एक देवीस्थानलाई अङ्क 4-3। निकै उत्कृष्ट ब्लकिङसँगै आफ्नो खातामा एक अङ्क प्लस गरी नम्बरलाई 5 बनाउन सफल अङ्क 5-3। बल निश्री खोला एक देवीस्थानको पक्षमा अङ्क 6-3। बल कट्न सकेन जसको फाइदा निश्री खोला साथ राजकोटलाई अङ्क 4-6। बल निश्री खोला साथ राजकोटको पक्षमा अङ्क 5-6। निकै उत्कृष्ट प्रयास थियो तर बल भने बाहिरिन पुग्यो जसको फाइदा निश्चित खोला साथ राजकोटलाई अङ्क 6-6। निकै उत्कृष्ट सर्भिससँगै आफ्नो खातामा एक अङ्क प्लस गरी नम्बरलाई 7 बनाउन सफल अङ्क 7-6। जसको फाइदा निश्चित खोला एक निश्चित खोला साथ राजकोटलाई अङ्क 8-6 है राजकोटको 8 दोस्रो सेट हो यो।
दोस्रो सेटको अङ्क रहेको छ 8-6 है। अङ्क हर्पेको पक्षमा 7-8। बराबर 8 है, बराबर 8। उत्कृष्ट प्रयास थियो तर बल भने खट्न सकिन, जसको फाइदा निश्चित खोला 1 देवीस्थानलाई अङ्क 8-8 है, अङ्क 8-8। ओहो, राम्रो स्पाइक युवराज कुमारको 9-8। उत्कृष्ट प्रहार थियो बल भने निश्चित खोला 7 राजकुटलाई अङ्क 9-8 है। दस 7 राम्रो प्यालेस थियो निसिकोला 7 बाट। निसिकोला 7 राजकोटको पक्षमा अङ्क रहेको छ 10-8। 10-8 है साथी, 10-8 ल। एघार 8 अङ्क फेरि पनि राजकोटको पक्ष। बाहिरिन पुग्यो, जसको फाइदा निसिकोला 7 राजकोटलाई अङ्क 11-8 है। राम्रो स्पाइक देवीस्थानबाट 11 निश्चितको लागि देवीस्थानको पक्षमा अङ्क 9-11। ओ भाइ, ओ बस न, किन उठ्यो र, बस कि। निश्चितकोला 7 राजकुटको पक्षमा अङ्क 12-9 है, 12-9। यसपछिको गेम चाहिँ जुग्जा के अरे जुग कहाँ भन्थ्यो, आयोजक र कहाँ भन्दा है, कहाँ हौ तिमी, घर हौ कहाँ हौ, आज त्यतै आउनु पर्छ कि, नेट छ कि छैन घर। राजकुटको पक्षमा अङ्क 13-9 ए होइन के अरे, यहाँ उसले नेटवर्कले कामै गरिरहन्थ्यो, नमस्तेले नमस्तेहरू गर्ने कि जता कतै, हेरे एनसेलले अलिअलि काम गरिरहेछ, त्यहाँ त टराई मात्रै गरेको कि, लाइफ चाहिँ राम्रो आएन होला होइन। कुन ठाउँ हो भन्नुभएको छ, यो चाहिँ कानबगर है, निसिखोला गाउँपालिका वडा नम्बर 4। लाइभ कस्तो आएको छ कविराज, राम्रो आएको नै, एघार 13 है अङ्क। राम्रो स्पाइक अमर गुरुङको 14-11 है अङ्क, 14-11। आफ्नो खातामा 1 अङ्क प्लस गरी नम्बरलाई 14 बनाउन सफल, अङ्क 14-11। दुईटा सिम ल्याउन पर्यो, निश्चिखोला 1 देवीस्थानको पक्षमा अङ्क 12-14 है अङ्क। लाइभ कस्तो आएको छ कमेन्ट गरौँ है साथीहरू, ल नराम्रो आयो भए त गरेर के अर्थ भयो र, 15-12 है अङ्क, राजकोटको 15 देवीस्थानको 12 जसको फाइदा निश्चित होला 7 राजकोटलाई अङ्क 15-12। Thank you.
रमेश पाइक शक्तिपुन को 13-15 निश्री खोला एक देवीस्थान लाई अंक 13-15 निकै उत्कृष्ट प्रहार बल भने निश्री खोला साथ राजकुटको पक्षमा अङ्क 16-13 है यहाँ त राम्रो देखिन्छ क्या नि छड्के भयो कि बुढा रे होइन यस्तो गराउनु कि आफ्नो खातामा एक अङ्क प्लस गरी नम्बरलाई 14-14 मिलाउनु भयो निकै उत्कृष्ट तथा कभर गर्छ अङ्क 17-14 कभर यसले चाहिँ गर्छ जम्मै यो त जोम हान्यो नि त अर्को धेरै निकै उत्कृष्ट प्रहार बल भने निश्चित खोला एक देवीस्थानलाई अङ्क 15-17 है राम्रो स्पाइक युवराज कुमारको 18-15 राम्रो आएको छ ल धन्यवाद है ल अङ्क यति बेला देवीस्थानको पक्षमा 16-18 है चाउसँगै आफ्नो खातामा एक अङ्क प्लस गरी नम्बरलाई 16 बनाउन सफल अङ्क 16-18 राजकुटको पक्षमा 19-16 अङ्क 19-16 अघि यहाँ ठाउँ त्यस्तै छ है नजिक तल जाने जस्तो फेरि भेट्दैन युवराज रावल र के अरे थम विश्वकर्मा है दुवै टिमका खेलाडी सदस्यहरू सम तयारी अवस्थामा बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौ अहिलेसम्मको स्कोरबोर्ड अनुसार कस्तो बुझ्यो हो राम्रो छ खबर गर्नुहोस् है २०-18 है निकै उत्कृष्ट चलाखीपूर्ण टिपिन थियो बल भने निश्चित खोला एक देवीस्थानलाई अङ्क 19-20 है अङ्क 19-20 राम्रो स्पाइक थम निकैको उत्कृष्ट क्विक स्पाइक खातामा एक अङ्क प्लस गरी नम्बरलाई 21 बनाउन सफल अङ्क 21-19 झोरपाटन छ छैन होला है यहाँ त तर के अरे त्यो ऊ चाहिँ छ है के अरे कमल भाइ चाहिँ छ है देवीस्थानको पक्षमा अङ्क 20-21
कहाँबाट छर्यो कि तिस पैँतिसजना छन् ओहो राम रिस्पाइक निर्मल खत्री एक्काइस बाइस है एक्काइस बाइस हर्पेर राजकोट है निस्कल साथ यस पछाडिको म्याच लगत्तै वातावरण संरक्षण मञ्च बी भर्सेस रङ्गिन युवा क्लब बीच हुने भएकाले दुवै टिमका खेलाडी सदस्यज्यूहरू सब तयारी अवस्थामा बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु आफ्नो खातामा एक अङ्क प्लस गरिन मनलाई 22 बनाउन सफल अङ्क 22 बराबर टेक्निकल टाइम निस्कल सातबाट लो खरबानी भन्छ नि हारी खोला दाजु यहाँ हेर्न ओहो राम्रो परार युवराज कुमार अङ्क 23 22 है 23 22 सात राजकोटलाई अङ्क 23 22 बेस्ट अफ थ्री है बेस्ट अफ थ्री हो लाइभ कस्तो आएको छ कमेन्ट गरौँ है एकचोटि फेरि सबैजनाले ल चौबिस तेइस है चौबिस तेइस हामी देख्न सक्छौँ यहाँ बल भने निश्चित खोला एक देवीस्थानको पक्षमा अङ्क 24 23 सेट पॉइंट ओहो निकै राम्रो स्पाइक 24 बराबर है 24 बराबर बल भने निश्चित खोला साथ राजकोटलाई अङ्क 24 बराबर आफ्नो खातामा एक अङ्क प्लस गरी नम्बरलाई 25 बनाउन सफल अङ्क 25 24 सेट पॉइंट है देवीस्थानले जित्यो है अबको म्याच लगत्तै वातावरण संरक्षण मञ्च बी भर्सेस रङ्गिन युवा क्लब बीच हुने भएकाले दुवै टिमका खेलाडी सदस्य